नमस्कार, समृद्ध नेपाल कार्यक्रममा तपाईलाई स्वागत छ। 2074 सालमा गठन भएको सङ्घीय संसद अन्तर्गत प्रतिनिधि सभा विघटन भएको छ र ताजा जनादेशको लागि 2078 वैशाखमा प्रतिनिधि सभाको निर्वाचन तय भएको छ। आजको श्रृङ्खलामा हामीले पछिल्लो घटनाक्रमका साथै मानव विकास स्तरमा भएको नेपालको स्तरोन्नति र आर्थिक सामाजिक रूपान्तरण र समृद्धिको दिशामा भएका पहलहरू प्रस्तुत गर्दैछौँ। तीन वर्ष अगाडि सम्पन्न निर्वाचन परिणामका आधारमा 5 वर्ष बलियो सरकार बन्ने, राजनैतिक स्थिरता हुने, विकास र समृद्धिको जनचाहना पूरा हुने आधार बनेको विश्वास गरिएको थियो। निर्वाचनमा प्रतिनिधि सभामा 275 स्थानमध्ये 174 स्थानमा नेपाल कम्युनिस्ट पार्टी आबद्ध सदस्यहरूले विजय हासिल गरेका थिए। तत्कालीन दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले एकीकरणको उद्घोष गर्दै निर्वाचन लडेका थिए। लामो राजनैतिक अस्थिरता र द्वन्द्वमा पिल्सिएका जनताले केपी शर्मा ओली नेतृत्वको नयाँ सरकारको पक्षमा मत दिए। केपी शर्मा ओली नेतृत्वमा सरकार बन्यो, पार्टी एकीकरणको घोषणा पनि भयो। सरकारले समृद्ध नेपाल, सुखी नेपाली लक्ष्य प्राप्तिको लागि दूरगामी महत्त्वका नीति, कार्यक्रम र रणनीतिहरू अघि सार्यो। तर करिब आधा कार्यकाल बाँकी रहेको अवस्थामा प्रधानमन्त्री ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गर्नुभएको छ। प्रतिनिधि सभा विघटनसँगै द्विसदनात्मक सङ्घीय व्यवस्थापिकामा अब संविधानत स्थायी सदन राष्ट्रिय सभा मात्र बाँकी रहनेछ। जनताले दिएको विश्वास पूरा गर्न अवरोध भएपछि त्यसलाई पनि जनता समक्ष नै प्रस्तुत गर्न ताजा जनादेशको निर्णयमा पुग्नु परेको प्रधानमन्त्री ओलीले बताउनुभयो। देशवासीको नाममा सोमबार दिउँसो सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री ओलीले प्रतिकूलताका बीच पनि सरकारले युगान्तकारी काम गरेको बताउनुभयो। निर्वाचन लोकतन्त्रको हातमा हो। यो सबैभन्दा उन्नत लोकतान्त्रिक अभ्यास तथा विधि पनि हो। जननिर्वाचित सरकारले काम गर्न पाउँदैन भने उसले पुनरावेदन गर्न जाने ठाउँ सार्वभौम जनता समक्ष नै हो। मैले यही बाटो अवलम्बन गरेको छु। पार्टीले मेरो नेतृत्वमा विगत आम निर्वाचनमा लडेको थियो। म पार्टी संसदीय दलबाट सर्वसम्मत रूपमा नेता चयन भएको थिएँ र त्यसै हैसियतमा प्रधानमन्त्री निर्वाचित भएको थिएँ। बहुमत प्राप्त दलको सर्वसम्मत नेतालाई काम गर्न नदिइएपछि बन्द कोठामा अनुचित र सिद्धान्तहीन सम्झौतामा अल्झिएर जनअपेक्षामा आँच पुर्याउनु मैले उपयुक्त ठानिनँ। जनतालाई फैसला गर्न दिनु नै सबैभन्दा लोकतान्त्रिक विकल्प हो भन्ने मैले ठाने। त्यसै पनि जस्केलाबाट सरकारमा छिर्ने र जनमतको उपहास गर्ने अलोकतान्त्रिक चरित्रप्रति मैले सधैँ विमति राख्दै आएको छु। मुलुकको नेतृत्व आर्थिक सामाजिक समृद्धि कायम गर्न सक्ने नयाँ पुस्तामा जाओस् भन्ने आफूले सोचेको प्रधानमन्त्री ओलीले बताउनुभयो। सरकारले यही बीचमा नेपालको भूभाग समेटेर नयाँ नक्सा प्रकाशन, सर्वसम्मत रूपमा संविधान संशोधन, भारतसँग वार्ता र चीनसँग प्रोटोकलमा हस्ताक्षर जस्ता युगान्तकारी कदम भएका छन्। सरकारले यस बीचमा राष्ट्रियतालाई सुदृढ गर्ने सन्दर्भमा ऐतिहासिक कामहरू गरेको छ। नेपालको वास्तविक भूभाग समेटेको नयाँ नक्सा प्रकाशन गरिएको छ। तदनुरूप सर्वसम्मतिका आधारमा संविधान संशोधन गरिएको छ। समस्या समाधानका लागि मित्र राष्ट्र भारतसँग वार्ताको तयारी भइरहेको छ। चीनसँग पारवन यातायात प्रोटोकलमा हस्ताक्षर भएको छ। नेपालको अन्तर्राष्ट्रिय छवि, भूमिका र आकर्षण बढेको छ। यसलाई सुदृढ गर्न सबैले सहयोग गर्नुपर्ने बेलामा सरकारलाई असहयोग र असफल पार्न भइरहेका यी गतिविधिका पछाडि गम्भीर षड्यन्त्र लुकेको स्पष्ट छैन र? यी घटनाक्रम हेर्दा म आजभन्दा 4 वर्ष अगाडिका परिदृश्यहरूलाई सम्झिरहेको छु। नाकाबन्दीको साहसका साथ सामना गर्दै त्यसलाई अन्त्य गरे बापत
नेपालको पार्वन सुविधा विस्तार गरेर फेरि कहिल्यै नाकाबन्दी नहुने कुराको सुनिश्चित गरे बापत त्यति बेलाको सरकारलाई यसै गरी षड्यन्त्रपूर्ण ढङ्गले अपदस्थ गरिएको थियो। परिस्थिति र समय सन्दर्भ फरक भए पनि पात्रहरू उनै हुनुहुन्थ्यो। के यसले हाम्रा कतिपय नेताहरू नेपाललाई अनन्त अस्थिरतामा फसाउने योजनामा सहभागी भएको स्पष्ट रूपमै देखिनुहुन्न र? थुप्रै प्रतिकूलताका बावजुद नेपालले 3 वर्षमा उल्लेख्य उपलब्धि हासिल गरेको छ। मुलुक अस्थिरतातर्फ धकेलिन्छ भन्ने हल्ला निराधार रहेको भन्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय सभा, प्रदेश सभा र स्थानीय तह क्रियाशील भई राजनैतिक नेतृत्व प्रदान गरिरहेको र 4 महिनापछि नयाँ प्रतिनिधि सभा गठन हुने बताउनुभयो। नेपालको संविधानले नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहने व्यवस्था गरेको छ। राज्य सञ्चालनको अन्तिम निर्णयकर्ता जनता हुन्। जनताको यो सार्वभौम सत्ता, राजकीय सत्ता र निर्णय निर्वाचन मार्फत व्यक्त हुन्छ। जनताको अभिमत व्यक्त हुने निर्वाचनले लोकतन्त्रलाई थप सुदृढ र परिपक्व बनाउँछ। हाम्रो लोकतान्त्रिक प्रणाली नयाँ छ तर कमजोर छैन। मुलुक जनप्रतिनिधिविहीन अवस्थामा छैन। राष्ट्रिय सभा क्रियाशील छ। प्रदेश सरकार र प्रदेश सभा एवं स्थानीय सरकारहरू मुलुकको संविधान र कानुन अनुरूप आफ्नो तहमा राजनीतिक नेतृत्व प्रदान गरिरहेका छन्। राष्ट्रपति र न्यायालय लगायतका संस्थाहरू र राज्यका निजामती एवं सुरक्षा अङ्गहरू सबै आफ्नो कर्तव्य निर्वाहमा दृढ छन्। 4.5 महिनापछि नयाँ प्रतिनिधि सभा स्थापित भइहाल्ने नै छ। 21औं शताब्दीको नेतृत्व गर्न तयार भएर बसेको हाम्रो युवा पुस्ता लोकतन्त्रप्रति प्रतिबद्ध छ। यो पुस्ता नै लोकतन्त्रको सबैभन्दा ठुलो पहरेदार हो। यस परिस्थितिमा म सम्पूर्ण युवाहरूलाई लोकतन्त्रको रक्षाका लागि एकजुट भएर दृढतापूर्वक अगाडि बढ्न आह्वान पनि गर्न चाहन्छु। त्यसैले निर्वाचनमा जाँदा संविधान अप्ठ्यारोमा पर्छ, लोकतान्त्रिक गणतन्त्र सङ्कटमा पर्छ र मुलुक अस्थिरतातर्फ धकेलिन्छ भनेर चलाउन खोजिएका प्रचार या फिजाउन खोजिएका आशंका र भ्रमहरू निराधार छन्। हालै सार्वजनिक भएको मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल मध्यम स्तरमा स्तरोन्नति भएको छ र आगामी दिनमा तुलनात्मक लाभका क्षेत्रहरू पर्यटन, जलविद्युत, कृषि लगायतका क्षेत्रहरूमा रूपान्तरणकारी कार्यक्रमहरू ल्याउन विज्ञहरूले सुझाव दिएका छन्। हालै सार्वजनिक भएको मानव विकास प्रतिवेदन 2020 अनुसार नेपाल अब मध्यम मानव विकास स्तरमा पुगेको छ। नेपाल मानव विकास प्रतिवेदन 2020ले नेपालको मानव विकास सूचकाङ्कमा सुधार देखिएको छ। मानव विकास सूचकाङ्कका विभिन्न चाहिँ जुन इन्डिकेटरहरू छ नि, ती इन्डिकेटरहरूमै नै सुधार आएको कुराहरू देखिएको हो कि मूल रूपमा। जस्तो भनौँ न, शिक्षाको स्तरमा, जीवन स्तरमा, अब त्यस्तै गरी चाहिँ अब ज्ञानको वृद्धि आदि विषयहरूमा जुन छ त्यसमा चाहिँ क्रमशः हामी सुधारिँदै गएको स्थिति छ। त्यस कारणले गर्दाखेरि त्यसभित्र अब लैङ्गिक सूचकाङ्कको विषयहरू आउँछ। चाहिँ यो लैङ्गिक असमानता घटिरहेको स्थिति छ। प्रति व्यक्ति आम्दानी पनि हाम्रो क्रमशः बढ्दै गइरहेको स्थिति हो। यी सबै कुराहरूले गर्दाखेरि चाहिँ त्यसको आधार भने त्यही हो, अरू के आधार हुन्छ र त्यो त चाहिँ सर्वे गर्दा जे कुरा आएको छ त्यही कुरो देखाउने हो। अब अध्ययनकर्ताहरूले हेर्दाखेरि जे देख्छन् त्यही कुरो भन्ने हो। अध्ययनकर्ताहरूले अध्ययन गरेर निकालेको निष्कर्ष हो यो। सन् 2018मा 0.579 रहेको मानव विकास सूचकाङ्क 0.587मा पुगेको छ। यो प्रतिवेदनले अधिकांश सूचकाङ्कमा नेपालको अवस्था सुधारोन्मुख देखिएको छ भने मध्यम मानव विकास स्तरमा स्तरोन्नति हुन योग्य मानेको छ। तर यो स्तरोन्नतिबाट सिर्जना हुने चुनौतीबारे पनि प्रतिवेदनले औँल्याएको छ। नेपाल चाहिँ एकदम प्रोग्रेसिभ कन्ट्रीको रूपमा साउथ एसियामा देखिएको छ। हामी धेरै अगाडि छौँ। लैङ्गिक विकास सूचकाङ्कमा चाहिँ हामी 1995मा हाम्रो चाहिँ जो 0.709 थियो भने
अहिले आएर हामीले त्यसलाई चाहिँ जो झारेर चाहिँ जो 0.479 मा आएका छौँ भने चाहिँ यो एकदम सिग्निफिकेन्ट चाहिँ जो हाम्रो इम्प्रुभमेन्ट भएको छ लागि हरेक क्षेत्रमा जस्तो हाम्रो पार्टिसिपेसन पोलिटिकल पार्टिसिपेसनदेखि लिएर अरूहरूमा पनि यो बढेको यो रिपोर्टले देखाएको छ। अब प्रदेशको तुलना हेर्ने हो भने चाहिँ सबैभन्दा अब कर्णाली प्रदेश एउटा भयो, त्यस पछाडि प्रदेश नम्बर 2 कर्णाली प्रदेश, अनि सुदूरपश्चिम, अनि त्यस पछाडि चाहिँ प्रदेश नम्बर 2। यिनीहरू चाहिँ लैङ्गिक असमानताको सूचकाङ्कमा यो क्षेत्रीय तुलना गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ तल छन्। नेपालको एभरेज भन्दाखेरि माथि बागमती प्रदेश चाहिँ सबैभन्दा माथि छ, अनि सहरी भागहरू त्यसमा छन्। सबभन्दा तल भनेको चाहिँ अब प्रदेश नम्बर 2 चाहिँ एकदम तल छ। प्रदेश नम्बर 2 भयो, सुदूरपश्चिम पनि तलै छ, अनि कर्णाली पनि तल छ। अति कम विकसित राष्ट्रबाट स्तरोन्नति पश्चात उत्पादनशील रूपान्तरण र समृद्धि मुख्य क्षेत्र समेटिएको प्रतिवेदनले सन् 2020 मा विकासशील राष्ट्रमा स्तरोन्नतिको मार्गमा भएका उपलब्धि र चुनौतीको विश्लेषण गरेको छ। सन् 2022 सम्ममा विकास उन्मुख राष्ट्रमा स्तरोन्नति हुने र सन् 2030 सम्ममा दिगो विकास लक्ष्य हासिल गरी मध्यम आय भएको राष्ट्र बन्ने राष्ट्रिय सङ्कल्प छ। यो मार्गमा अग्रसर रहेको नेपाल मानव विकास प्रतिवेदन 2020 ले सङ्केत गरेको छ। मापदण्डका हिसाबले नेपाल अब मध्यम मानव विकास स्तरमा पुगेको छ। यो प्रतिवेदन अनुसार लैङ्गिक विकास सूचकाङ्क, लैङ्गिक समानता सूचकाङ्क र मानव विकास सूचकाङ्कमा नेपाल दक्षिण एसियाका केही देशभन्दा अघि छ। अल्पविकसित देशबाट विकासशील देशमा जानको लागि चाहिने 3वटा इन्डिकेटरहरू छन्। त्यसमा पनि त्यो 3वटा इन्डिकेटरहरू एउटा प्रति व्यक्ति आम्दानी हो। प्रति व्यक्ति आम्दानी अब चाहिँ उनीहरूको थ्रेसहोल्ड $1230 छ। हाम्रो चाहिँ 2018 मा हेर्दाखेरि 745 रहेछ र अहिले 2019 मा हेर्दाखेरि चाहिँ 911 देखियो। भने त्यो सुधारिएको स्थिति हो। यसरी 1230 चाहिँ अझै पुगेको छैन, त्यो पुर्याउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी अर्को चाहिँ अब मानव सम्पत्ति सूचकाङ्क भन्ने छ। मानव सम्पत्ति सूचकाङ्क अब न्यूनतम चाहिँ 66 चाहिने, हामी अहिले चाहिँ 72 मा पुगेका स्थिति छ हैन। त्यस कारणले गर्दाखेरि त्यसमा पनि इम्प्रुभै भएको स्थिति छ। र अर्को चाहिँ यो जोखिम सूचकाङ्क, आर्थिक जोखिम सूचकाङ्क छ। अब जोखिम कति छ भन्ने कुरो अब त्यसमा न्यूनतम हैन, अधिकतम 32 को हिसाब हुनुपर्नेमा हामी जोखिम चाहिँ 32 को जुन चाहिँ त्यो लाइन छ, त्यो लाइनबाट गरेर हामी 25 मा आइपुगेको स्थिति छ। हाम्रो जोखिम घट्दैछ। अब हामीलाई प्रति व्यक्ति आम्दानी पनि 1230 पुगेन, तर पनि 2टा जुन चाहिँ इन्डिकेटर छ त्यो चाहिँ पटक हामी 2 पटक चाहिँ पास भयो भने 2टा इन्डिकेटरमा त्यसलाई चाहिँ विकासशील देशमा लैजाने भन्ने छ कुरा। तर हामी 3 पटक पास भइसक्यौँ। हाम्रो इकोनोमीलाई एक्टिभेट गर्नुपर्ने आवश्यकता छ। इकोनोमीमा चाहिँ इन्भेस्टमेन्टको मात्रा बढाउनु पर्ने आवश्यकता छ। जनताका पर्चेजिङ पावर बढाउनु पर्ने आवश्यकता छ। पूर्वाधारहरू निर्माण गर्नुपर्ने आवश्यकता छ। दुवै पूर्वाधार, भौतिक पूर्वाधार पनि आवश्यक छ, सामाजिक पूर्वाधार, शिक्षा, स्वास्थ्य त्यसै आवश्यक छ। यो मानव विकास सूचकाङ्क बढाउनको लागि सामाजिक पूर्वाधार नै मूलतः बढी आवश्यक हुन्छ। त्यस्तै गरी अब हाम्रो चाहिँ यो जेन्डर चाहिँ इनइक्वालिटीका जुन विषयहरू छन्, अब प्रादेशिक इनइक्वालिटीका जुन विषयहरू छन्, विभिन्न जातिका बिचमा पनि केही न केही अब चाहिँ असमानता भएको हामीले त्यो देखेका छौँ। भूगोलको हिसाबले पनि तराई पहाड र हिमालमा फरक खालको देखिन्छ। यी असमानताहरूलाई हामीले क्रमशः न्यूनीकरण गर्दै लिएर जाने कुरा नै हो र हामीले त्यो 15औं योजनामा पनि राखेका छौँ। मुलुक मध्यम स्तरमा प्रवेशको सन्देशले लगानीमा सकारात्मक प्रभाव पार्ने अनि समृद्धि र सुखको राष्ट्रिय आकांक्षा पूरा गर्न प्रतिवेदनका सुझाव महत्त्वपूर्ण साबित हुने विज्ञहरूले बताएका छन्। अघिल्लो चुनावमा सबै राजनैतिक दलले आर्थिक समृद्धि र सामाजिक आर्थिक रूपान्तरणलाई आफ्नो मुख्य चुनावी एजेन्डा बनाएका थिए। यही बीचमा आर्थिक समृद्धि र सामाजिक रूपान्तरणमा भएका पहलहरू अब हामी प्रस्तुत गर्दैछौँ।
यही अवधिमा संविधानमा उल्लेखित मौलिक अधिकारको कार्यान्वयनको लागि दर्जनौं कानुन बनेको छ। सामाजिक सुरक्षा कार्यक्रममा लाखौं जनता समेटिएको छ। स्वास्थ्य बीमा 60 जिल्लामा पुगिसकेको छ। सबै नागरिकलाई यसभित्र समेटेर निरोगी नेपाल निर्माण गर्ने सरकारको लक्ष्य छ। सरकारले विद्यालय बाहिर रहेका 2,60,000 बढी बालबालिकाहरूलाई विद्यालय भर्ना गरेर बालबालिकाको भर्ना दर 98% माथि पुर्याएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत युवाहरूलाई देशभित्रै रोजगारी उपलब्ध गराउन सुरु गरिएको छ। घरबार विहीनहरूलाई आवास उपलब्ध गराउने, खरको छानालाई जस्तापाताले विस्थापन गर्ने अभियान समेत अघि बढेको छ। चक्रवात, भूकम्प र बाढी पहिरो पीडितहरूमध्ये अधिकांशलाई आवास उपलब्ध गराइएको सरकारले जनाएको छ। नेपालले चीनका 4वटा समुद्री र 2वटा सुक्खा बन्दरगाह उपयोग गर्न पाउने गरी पारवहन प्रोटोकलमा हस्ताक्षर भएको छ। 23 वर्षको अन्तरालमा चीनिया राष्ट्रपतिको नेपाल भ्रमण भएको छ। कोरोना महामारी अगाडिसम्म नेपाल उच्च आर्थिक वृद्धि दर हासिल गरिरहेका विश्वका 10 प्रमुख मुलुकहरूको पंक्तिमा थियो। 3 वर्ष यता आर्थिक वृद्धि लगातार 6.5% भन्दा माथि थियो। यस अवधिमा प्रति वर्ष गरिबी 1.5 बिन्दुले घटेको थियो। यस अवधिमा 14 भन्दा बढी विश्वव्यापी सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको छ। अहिले सरकारले समृद्धिको लागि एउटा आधार तयार गर्यो। पहिलो वर्ष आधार तयार गर्ने काम गर्यो। दोस्रो वर्ष समृद्धि आरम्भ गर्यो। हामीले केही महत्त्वपूर्ण चाहिँ भौतिक संरचनाहरू निर्माण गर्ने र चाहिँ त्यसलाई चाहिँ हामी इन्फ्रास्ट्रक्चर भन्ने अङ्ग्रेजी शब्द प्रयोग गर्छौँ, त्यसलाई तयार गर्ने र भविष्यमा चाहिँ गर्न सक्ने अरू कामको लागि अगाडि बढ्ने कामहरू गऱ्यौँ। हामीले निर्वाचनको घोषणापत्रमा जे कुरा बोलेका थियौँ त्यसलाई चाहिँ क्रमशः पुरा गर्ने गरी अगाडि बढ्यौँ। सरकारको जिम्मामा केही विषयहरू थिए पहिला नै हाम्रो चाहिँ उत्तराधिकारमा प्राप्त भएको अधुरा अपुरा काम हुन नसकेका परियोजनाहरू त्यसलाई पुरा गर्ने काम गऱ्यौँ। छोटोमा भन्नुपर्दा म के भन्न सक्छु भने 3 वर्षको खास गरी कोरोनाले हाम्रो अप्ठ्यारो पार्नुभन्दा अगाडि गत वर्षको फागुन 3 गतेसम्म भन्दा अगाडिको हेर्ने हो भने लगातार हामीले 6.5% भन्दा माथि आर्थिक वृद्धि गऱ्यौँ र 1.5 बिन्दु प्रतिशतको हिसाबले गरिबीलाई घटायौँ र हामीले गरिबीलाई चाहिँ आफ्नै हिसाबले चाहिँ टुङ्गो घटाएर मुलुकलाई चाहिँ मध्यम स्तरीय विकासशील मुलुकको श्रेणीमा पुर्याउने चाहिँ अभियान अन्तर्गत अगाडि बढाएका थियौँ। यो 3 वर्षको अवधिमा भएका महत्त्वपूर्ण उपलब्धिहरू पर्छ। छोटोमा अर्को भन्ने हो भनेदेखि अन्तर्राष्ट्रिय इन्डिकेटरको हिसाबले हेर्दाखेरि पनि 14वटा सूचकहरूमा चाहिँ नेपालले प्रगति गरेको छ। यही सालको पनि हेर्ने हो भने यो चाहिँ वर्ल्ड रुल अफ ल इन्डिकेटरले भनेको छ कि नेपाल दक्षिण एसियामा नम्बर 1 देश हो सुशासन कायम गर्नेमा। लिस्ट डेभलप कन्ट्रीहरू अल्पविकसित मुलुकहरूको 19 मुलुकहरूमध्येमा नेपाल दोस्रो हो र चाहिँ विश्वको 128 मुलुकमा चाहिँ नेपाल 61औं नम्बरमा पर्छ र गएको सालमा चाहिँ प्रगति गरेको छ भनेको छ। यति नै उदाहरण दिँदाखेरि पनि हामी समृद्धिको बाटोमा ठिक ढङ्गले अगाडि बढेका छौँ जस्तो मलाई लाग्छ। अहिले सरकारले स्वास्थ्य पूर्वाधारको क्षेत्रमा नयाँ आयाम सुरु गरेको छ। देशका 396 स्थानीय तहमा 5 देखि 15 शय्यासम्मका नयाँ अस्पतालहरूको एक साथ शिलान्यास गरिएको छ। कोभिड-19सँग लड्ने क्रममा सरकारले क्वारेन्टिन, परीक्षण, आइसोलेसन र उपचार लगायतका सबै प्रक्रिया निःशुल्क गर्दै आएको छ। हामीले एउटा उदाहरण हेर्ने हो भने कोरोनाको सन्दर्भमा वुहानमा कोरोनाको चाहिँ यो आउटब्रेक भइसकेपछि नेपालमा पहिलोचोटि कोरोना सङ्क्रमित देखिँदाखेरि उसको PCR टेस्ट गर्नको लागि हामीले स्याम्पललाई स्वाब चाहिँ हामीले हङकङ पठाउनु पर्ने स्थिति थियो। हामी कहाँ ल्याब नै थिएन, किट नै थिएन, त्यो व्यवस्था नै थिएन। अहिले हामी 67 भन्दा बढी ठाउँबाट यो कोरोना परीक्षण गर्न सक्छौँ र झनै 25,000 26,000 मान्छे एकै दिनमा हामी कोरोनाको टेस्ट गर्न सक्ने तहको क्षमतामा पुगेका छौँ। कुनै समय हामीसित 700 भन्दा कम चाहिँ हामीसित भेन्टिलेटर थियो भने अहिले 1200 भन्दा माथि भेन्टिलेटर पुगेको छ। त्यही हिसाबले हाम्रो आइसियुको बेडहरू बढेका छन्। अस्पतालमा इन्फ्रास्ट्रक्चरहरू, अस्पतालको फ्यासिलिटीहरू बढाउने काम गरिएको छ। त्यो हिसाबले हेर्दा सामाजिक क्षेत्रमा स्वास्थ्यमा भन्नुहोस्, शिक्षामा भन्नुहोस्, त्यसपछि गएपछि सामाजिक सुरक्षाको क्षेत्रमा भन्नुहोस् अथवा चाहिँ आवासको क्षेत्रमा भन्नुहोस्, सरकारले यथोचित ढङ्गले लगानी गरेको छ र हाम्रो संविधानले व्याख्या गरे अनुसारको समाजवाद उन्मुख व्यवस्था बनाउनको लागि
काम गरिरहेको छ। नेपालको रणनैतिक विकासका महत्त्वपूर्ण पूर्वाधार जस्तै केरुङ काठमाडौँ र रक्सोल काठमाडौँ क्रस बोर्डर रेलवे, पूर्व पश्चिम विद्युतीय रेलमार्ग, जलमार्ग, 2वटा नयाँ विमानस्थल, नागढुङ्गा सुरुङमार्ग, काठमाडौँ तराई द्रुतमार्ग आदिको काम पनि अघि बढ्दैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो दोस्रो कार्यकालमा शिलान्यास गर्नुभएका कयौं परियोजना निर्माण अघि बढेको छ। कतिपय परियोजना सम्पन्न भई उद्घाटन भएको छ भने कतिपय अन्तिम चरणमा छन्। कुन आयोजना सङ्घमा रहने, कुन आयोजना प्रदेशले हेर्ने, कुन आयोजना स्थानीय तहले हेर्ने, यी जटिलताहरू, फेरि डुप्लिकेसनहरू, आयोजनाका डुप्लिकेसनहरू, विकास निर्माणका डुप्लिकेसनहरू, यी कुराहरूलाई चिर्नुपर्ने कारणले गर्दाखेरि यसलाई व्यवस्थित गर्नुपर्ने थियो। कानुनी रूपमा केही कुराहरू व्यवस्थित गर्न पनि केही समय लाग्यो भने सुरुकै चरणदेखि सरकार बनेदेखि नै जब 2074 साल फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी ओलीले सरकारको नेतृत्व गर्नुभयो, पदभार ग्रहण गर्नुभयो, त्यस पछाडि नै सुरुका दिनदेखि नै उहाँले हरेक कार्यक्रम बनाउँदा, योजना बनाउँदा, योजना तथा नीति निर्माण गर्दा, निर्देशन दिँदा सबै कुरालाई चाहिँ त्यही एङ्गलबाट, जुन एङ्गलले गर्दाखेरि चाहिँ देशलाई समृद्धिको दिशामा अगाडि बढ्छ त्यसरी नै अगाडि बढ्न लाग्नुभयो। उहाँले शिलान्यास गरेका परियोजनाहरूको कुराकानी गर्दाखेरि झन्डै अहिलेसम्म 28वटा आयोजना उहाँले शिलान्यास गर्नुभयो। शिलान्यास गर्नुभन्दा अगाडि पनि कस्ता आयोजनालाई शिलान्यास गर्ने भनेर हामीले केही फर्म्याटहरू पनि प्रधानमन्त्री कार्यालयले त्यतिखेर बनाएर कति पहिला चाहिँ शिलान्यास गरेका आयोजनाहरू त्यत्तिकै लामो समयसम्म निर्माण सम्पन्न नहुने कारणले गर्दाखेरि शिलान्यास गरेका आयोजनाहरू मानौँ यहाँको सुरुङ मार्ग भनौँ अथवा उहाँले पहिलो साइन गर्नुभएको, पदभार ग्रहण गर्नुभएको दिन साइन गर्नुभएको एउटा एनाउन्स गर्नुभएको आयोजना थियो सङ्घीय संसद भवन बनाउने कुरा, त्यो पछाडि उहाँले शिलान्यास गर्नुभयो। 3 वर्षभित्रमा सम्पन्न गर्ने गरेर अहिले निर्माण अगाडि बढेको छ। त्यसैदेखि सडकको सेक्टरमा, भवनहरूको विषयमा, सभाहालहरू अनि सडकहरू, यी विभिन्न सेक्टरहरूमा चाहिँ उहाँले आयोजनाहरूलाई चाहिँ जुन शिलान्यास गर्नुभएको छ ती धेरै आयोजनाहरू चाहिँ समयक्रम अनुसार चौमासिक समीक्षा हुन्छ, वार्षिक समीक्षा हुन्छ, बजेटको समस्या हुन्छ कि अरू के हुन्छ कि हामीले यहाँ प्रधानमन्त्री कार्यालयको तर्फबाट हामीले क्लोजली मोनिटरिङ गरेका छौँ, सोधेका छौँ अनि त्यो अनुसारको प्रोग्रेस रिपोर्ट लिएका छौँ। आयोजना प्रमुखलाई यहाँ बोलाएका छौँ। हामीले फेरि मोनिटरिङ भनेर त्यो खालको मोनिटरिङ मात्रै होइन कि हामीले फेसिलिटेसनको काम पनि हामी त्यत्तिकै गरेका छौँ। के गरेका छौँ भन्दा कहीँ कुन ठाउँमा समस्या परेको छ समस्याको गाँठो फुकाउने काम चाहिँ हामीले धेरै गरिरहेका छौँ। कोभिड-19 को महामारीको सुरुका केही दिन विकास निर्माणको काम प्रभावित भए पनि सरकारले स्वास्थ्य मापदण्ड पूरा गरी क्रमशः त्यस्ता क्षेत्रमा काम गर्न खुला गरेपछि अहिले अधिकांश विकास निर्माणले तीव्रता पाएको छ। कोरोना भाइरस कोभिड-19 को महामारीकै बीच पूर्वाधार निर्माणसहित आर्थिक विकासमा थुप्रै कार्यक्रमहरू अघि बढेका छन्। आजको श्रृङ्खलामा हामीले पछिल्लो राजनैतिक घटनाक्रमका साथै मानव विकास सूचकाङ्कमा नेपालको स्तरोन्नति र आर्थिक सामाजिक रूपान्तरणमा भएका प्रयासहरू प्रस्तुत गर्यौं। आजको लागि समृद्ध नेपाल कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम तपाईँ नेपाल टेलिभिजनको वेबसाइट nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र अन्य सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। आजको लागि समृद्ध नेपाल कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।